So we are out now. Barkhar niskyo hami. Sadanko yo sano bade jhari jungle dekhdai gareko chai. Yo chai bazar area ma. Yettiko chai yo last piece of forest bhanum na. Hariyali bhayeko. Yo. So yo mathi mathi chai ghar cha. Sadanko Bridges has joined me along. Hami khasma ta asti nai jane plan bhayeko thiyo. But बत्ती गएको कारणले गर्दाखेरि कम्युनिकेसन प्रब्लम भयो. फोनमा चार्ज थिएन, ब्याट्री ए उयसमा थिएन, क्यामेरामा चार्ज थिएन. सो क्यान्सल गर्नु पऱ्यो. ब्रिजेस ज्यादा सुत्छ फेरि हो. आई हेभ टु किप कलिङ हिम एभ्री सेकेन्ड होइन, कहीँ जानुको लागि होइन. त्यो ढाटेको मैले सानोबडी हाइकिङ रुट जस्तो छ. पहिला चाहिँ हामी यहीँ यहीँतिर खेल्थ्यौँ अब बच्चा बच्ची हुँदा. यो भित्ता झर्न आँटेछ त है. बाई द वे यो भित्ता देख्दै गरेको चाहिँ भक्तबस्ती पर्छ. भक्तबस्ती भन्ने चाहिँ भिक्टोरिया फल्सको छेउमा. अहिले चाहिँ वी क्रस्ड लोवर भक्तबस्ती. लोवर भक्तबस्ती क्रस गऱ्यो भन्दा पनि एन्डमै छ. पहिला चाहिँ हामी सानो सानो हुँदा चाहिँ यहीँबाट लान्थ्यौँ सब्जीहरू. आज वेदर चाहिँ एकदमै हामीलाई फेभर गर्यो हो. दामी छ वेदर. अब चाहिँ टी गार्डन भेट्न थाल्यो. आर्य यो त्यहाँबाट गएछ भने चाहिँ अब ऊ पर्छ त्यो ह्याप्पी भ्यालीपट्टि भेट पुग्छ. जस्तो यस्तो खुल्ला भइरहेको छ हो. ड्रोन भाज्दैन, मजा आउने थियो. ड्रोनमा उड्दै होइन. यहाँ छ हाम्रो हिरो. कुनै प्रडक्सन हाउसले हेरिरहेको छ भने साइन गर्दा हुन्छ है तपाईँ. यहाँ चाहिँ त्यो स्याटर्ड बियरको बोतल रहेछ हिटको, कुन चाहिँले खाएर फ्याँको. यस्तो यहाँनिर त्यो थाकेर कोही बसिहाल्यो भने चाहिँ बटर स्लाइस भएको जस्तो स्लाइस हुने रहेछ. त्यस्तो नगरिदिनु होला. अब सोच त थाकेर नथाकेको बेलामा को चाहिँ सोचेर बस्छ होइन भनेर ड्याच बस्दाखेरि अब स्मुथ लाइक भनेर होइन. फेरि लाइफले आजकल लेमन पनि दिनु छोडेको छ अरे. त्यहाँ त महँगै परेर. अन्त अहिलेसम्म त वेदरले त अब दामी नै गरिरहेको छ. तर इनकेस पानी पऱ्यो भने पनि वी वन्ट बी डिसअपोइन्टेड, किनभने दार्जिलिङको ब्युटी नै त्यही भइसकेको छ. एनी टाइम कुछ भी हो सक्छ यो वेदर. होइन ब्रिजेस, दार्जिलिङको डल्लै मैला चाहिँ यता झर्छ यहाँनिर. त्यहाँ होइन यो साइड आफै जलिरहन्छ हौ त्यो मैला भएर. त्यो एउटा एकपल्ट बालेको थिएन, त्यो पहिला बालेको होला जब स्टार्ट गरेको थियो नि 1800सहरूतिर. त्यो जिस्केको त्यो पार्टिज ओरेन्ज भ्याली. त्यहाँ साँच्ची नै सुन्तला हेप्पी पाउँछ. फेरि अब मेन अट्र्याक्सनै है छ. अब अट्र्याक्सन भन्नु कि डिस्ट्र्याक्सन भन्नु. हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो 11:10 भयो. 10:50 वाइ लेट भन्दा चाहिँ हामी 1.5 घन्टा अगाडि नै आएको. 9:00 आइपुगेको माथि गएकोमा चाहिँ. बट वाट ह्यापन्ड वाज लाइक हामीले चिकन ल्याउनै बिर्सेको थियो. अन्त मेन पार्ट नै त्यही थियो. अन्त हामीले पर्खिनु पर्दा ओर्दा चाहिँ अलिक ढिलो भयो. सो इट टुक अस अराउन्ड मिठो 1.5 घन्टा. सो अब चाहिँ हामी त्यो डल्लै गरिसकेर अब ओह्रालो जाँदैछ. डल्लो म्यारिनेटहरू माथि नै गऱ्यो. तल गएर एकदम अलिक दुःख नगर्ने ज्यादा, किनभने त्यसो पनि ढिलो भइरहेको छ. हामी टाइम अलिकति टाइम कन्ज्युमिङ हुन्छ तल गएर. त्यही भएर चाहिँ अगाडि नै रेडी गरेको. अन्त वी आर ब्याक विथ मेरो दाजु यता उमेश सर. हेलो उमेश सर, कस्तो छस्? ठिकै छु. कस्तो चल्दैछ जिन्दगी? आयुर्वेदिक दबाई औषधि गाईको. ए त्योभन्दा पनि यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ ब्रिज. एकदम यो मजाको ब्रिज होइन, पुरानो. यो चाहिँ उता कनेक्ट गराउँछ डाली.
यस्तो डेडली भइरहेको रहेछ हो। यो चाहिँ खासमा कनेक्ट हुन्छ, यो राइट र लेफ्टको पाइपमा चाहिँ पानी फ्लो हुन्छ उताबाट यहाँनिर त्यो इलेक्ट्रिसिटी प्रड्युस गर्नुको लागि। यत्रो अग्लो छ हो जुन चाहिँ, तर अहिले देखाउन सकेको छुइनँ किनभने ब्रिज चढ्नु यस्तो भइरहेको छ। थाहा हो केले टोक्यो, केले टोक्यो छ कहाँ माथि माथि हुँदै उयो पहिला चाहिँ यो यो जुन चाहिँ पानी फ्लो हुँदैछ यहाँनिर यो चाहिँ निकै ठुलो थियो। अन्त हामी उयो सोच्थ्यौँ क्या एसएल वर्ल्ड फिल्डमा फिल्डमा ओह्रालो निकै फोर्स थियो, त्यहाँदेखि हामी बगेर जान्थ्यौँ यहाँनिर चर्किन्थ्यो हो, मजा आउँथ्यो। अहिले त यस्तो सुकिसकेछ। कस्तो छ चिकन? तँलाई कस्तो लाग्यो चिकन? वाज इट गुड इनफ? यत्रो पर्खेर यहाँ हेर्नु मलाई क्यामेरा हेर्नु